लामो समयदेखि स्कुल बन्द हुँदा तपाईँका बाबु नानीको पढ्ने बानी नै बिग्रियो होला है यदि तपाईँलाई यस्तो लागिरहेको छ भने अब चिन्ता नगर्नुहोस् घरमै बसी बसी सुरक्षित तरिकाले बाबु नानीको पढाइ अघि बढाउसन र क्रिएटिभ एन्टरटेन्मेन्टसँगको सहकार्यमा यो टेलिभिजनमा क्रिएटिभ स्मार्ट पाठशाला कक्षा हुने समय बिहान नौ पन्ध्र दिउँसो एक पन्ध्र बजे एलकेजी केजी दुई पन्ध्र बजे युकेजी र तिन पन्ध्र बजे कक्षा एक न कोरोनाको डर न पढाइ बिग्रने चिन्ता घरमै बसी बसी क्रिएटिभ स्मार्ट पाठशाला यो टेलिभिजनमा हरेक दिन smart a complete solution for your school creative edutainment world kathmandu nepal phone number 014411366 namaste creative smart patshala ya swagat swagatsa नमस्ते नमस्ते सबैजना चिन्नुभयो म गोमा दाहाल भन्दा पनि हुन्छ भनेको छु नि मैले है सेरो फेरो टिचर हो नि म है अचम्म लागेको हो म्यामले आज किन यो टोपी किन यो चस्मा लगाएर आउनु भएको जस्तो लागेको छ हो यो त हजुरबुवाले बाबाले दादाले लगाउने टोपी लगाइरहनु भएको छ म्यामले चस्मा पनि घाममा लगाउने लगाइरहनु भएको छ सोचेको हो अहिले म किन लगाएको यो भन्छु नि है अहिले चाहिँ मैले यसलाई खोलेर यहाँ राखेँ है अहिले म यसलाई मैले किन लगाएको होला हजुरहरूलाई भन्छु नि है हजुरहरूले अस्तिको क्लासमा हामीले के सिकेको सम्झिनुहुन्छ भन्नुहोस् त हो oh, हामीले अस्ति योगको बारेमा सिकेका थियौँ योग गर्न पनि सिकेका थियौँ भोलि बिहान बिहान गर्ने गर्नुभएको छ योग मलाई कति धेरै फोन आएको थियो विराटनगरबाट कोहलपुरबाट कतिजनाले फोन गर्नुभएको थियो अनि उहाँहरूलाई मैले सोधेको थिएँ योग गर्ने गर्नुभएको छ भनेको म्याम बिहान बिहान उठेर गर्ने गरेको छौँ भन्नुभएको थियो हजुरहरूले चाहिँ गर्नुभएको छ कि छैन योगको फाइदाहरूको बारेमा पनि भनेको थिएँ नि मैले है योग गरेँ भने त सम्झने शक्ति पनि बढ्छ अनि हाम्रो जिउ छ नि बलियो पनि हुन्छ अनि अर्को के भनेको थिएँ भन्नुहोस् त सम्झने शक्ति बढ्छ जिउ बलियो हुन्छ अनि त्यसपछि सधैँ फ्रेस भइरहिन्छ अनि यो यो योग घरभित्रै गर्न मिल्छ भनेको थिएँ नि मैले है अहिले त बाहिर जान मिल्दैन त्यही भएर आफ्नै रुममा योग गरिरहनु भएको होला नि है पार्कमा पनि गर्न मिल्छ योग त्यसपछि क्लास क्लासरुममा पनि गर्न मिल्छ भनेको थिएँ अनि आजभोलि त योग सिकाउने कति ठाउँ पनि हुन्छ त्यहाँ पनि जान मिल्छ नि है तर अहिले त जान मिल्दैन अहिले त आफ्नै रुममा बसेर योग गर्ने अनि योग गर्न के गर्नुपर्छ भनेको थिएँ मैले हजुर सफा ठाउँमा बस्नुपर्छ भनेको थिएँ अनि त्यसपछि झ्याल खोल्नुपर्छ झ्याल खुल्ला राखेर रा। योग गर्नुपर्छ भनेको थिएँ किन झ्याल खुल्ला राख्ने पनि भनेको थिएँ हावा पास हुन्छ नि त है हावा आउने जाने हुन्छ अनि फ्रेस भइन्छ त्यस कारण हावाको लागि त हामीले झ्याल खोलेर योग गर्नुपर्छ भनेको थिएँ गर्ने भएको छ नि है के के सिकाउनु भएको थियो म्यामले उता यो हाइट बढ्ने सिकाउनु भएको थियो एउटा सम्झने सक्ने खालको योग सिकाउनु भएको थियो अनि त्यसपछि अर्को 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 चाहिँ कसरी एकदमै फुर्तिलो बनाउने त ज्यान भनेर सिकाउनु भएको थियो है सास फेर्न पनि सिकाउनु भएको थियो कसरी मजाले सास फेर्ने कसरी सासभित्र लिने कसरी बाहिर फाल्ने पनि सिकाउनु भएको थियो नि है हजुरहरूले बिर्सिनु भएको छ चा भने चाहिँ यो टिभीको फेसबुक छ नि त्यो पेजमा गएर एकचोटि हेर्नुहोस् अनि त्यो क्लास खोजेर हेरेर त्यहाँबाट पनि सिक्न सक्नुहुनेछ है है त ल अब आज चाहिँ हेर्नुहोस् त मैले के के सामान लिएर आएको रहेछु यहाँ मेरो डल पनि छ पुतली यहाँ पनि छ त्यसपछि यहाँ मसँग लुगाहरू पनि छ अनि त्यसपछि यो पन्जा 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 पनि छ यहाँ कति धेरै लुगाहरू छन् है के पढ्ने होला त आज हामी के सिक्ने होला त आज ते हामी हाम्रो पहिरनको बारेमा सिक्ने हेर्नुहोस् त हाम्रो पहिरन पहिरन भनेको के होला त पहिरन भनेको पहिरन भनेको हामीले के लगाइरहेको छौँ हाम्रो लुगाहरू हो नि पहिरन भनेको हेर्नुहोस् त मैले अहिले के लगाइरहेको छु मैले यो सर्ट लगाएको छु त्यसपछि तल मैले प्यान्ट लगाएको छु त्यसपछि त्यस्तै हेर्नुहोस् त मेरो यो ठुलो डल्लीले के लगाएको छिन् उनले यिनले हेर्नुहोस् त है घाँगर कस्तो राम्रो घाँगर लगाएकी छिन् अनि त्यसपछि यिनले त कस्तो राम्रो जुत्ता पनि लगाएको छिन् त्यसपछि हेर्नुहोस् न मेरो डल्लीको कस्तो राम्रो कपाल बाँध्नको लागि क्लिप पनि छ है क्लिप भनिन्छ नि यसलाई क्लिप कपाल कता कता जान्छ नि त है त्यही भएर क्लिपले टक्क अथवा रबरले पनि टक्क बाँध्नुपर्छ नि है त्यसपछि अर्को मेरो डलीले के लगाएकी रहेछ नि हेर्छु है त मेरो सानो डलीले यी कस्तो राम्रो जामा कति राम्रो फ्रक लगाएको गर्मीमा लगाइन्छ नि यस्तो है जुत्ता पनि हिल जुत्ता लगाएको रहेछ हेर न हेर्नुहोस् त यहाँ अनि त्यसपछि कपाललाई त यी रबरले पनि बाँधेको रहेछ अनि रिबन लगाएको रहेछ हजुरलाई रिबन बान्धन आउँछ स्कुल जाने बेलामा कपाल बाँध्नुहुन्छ नि त यता र यता है अनि रिबन चाहिँ मामुलाई बाँधिदिनुहोस् भन्नुहुन्छ हो अब चाहिँ आज म हजुरलाई कसरी रिबन बान्ने भनेर पनि सिकाइदिन्छु अनि आफै ट्राई गर्नुहोस् हस् आफ्नो काम त आफै गर्नुपर्छ त्यसपछि मेरो अर्को डलीले त के लगाएको होला ए हेर्नुहोस् त ए कस्तो राम्रो घाँगर त्यसपछि बाहिर जाडो भएको भएर ज्याकेट पनि लगाएको रहेछ त्यसपछि टोपी हेर्नुहोस् न यो त मेरो पुतलीको टोपी जाडो भएर टोपी लगाएको होला नि मेरो पुतलीले जाडोमा लगाउने हो नि है त्यसपछिबाट सुरुवाली यसलाई सुरुवाल भन्ने हो सुरुवाल पनि लगाएको रहेछ अनि जुत्ता जुत्ता लगाएको रहेछ ए दुईतिर हेर्नुहोस् त रबरले कपाल पनि बाँधेको छ यो चाहिँ हाम्रो पहिरन हो नि है यो मेरो डलीको पहिरन हो त्यसपछि यो चाहिँ मेरो पहिरन हो अनि त्यसपछि अब एकचोटि आफैलाई हेर्नुहोस् त हजुरहरूले के लगाउनु भएको छ के लगाउनु भएको छ अहिले मलाई यहाँ टिभीमा हेर्दा हेर्दै हजुरले के लगाएर बस्नु भएको छ हेर्नुहोस् त एकचोटि टी सर्ट लगाउनु भएको छ ए अनि नानुले त के लगाएको नि फ्रक लगाएको हो नि फ्रक जामा जामा लगाएको अहिले गर्मी छ नि त है त्यही भएर हामीले टी सर्ट फ्रक जामा लगाउँछौँ नि त नि हो अनि मामु पनि हुनुहुन्छ छेउमा मामुले के लगाउनु भएको छ एकचोटि हेर्नुहोस् त मामुलाई ओहो कसै कसैको मामुले त्यही कुर्ता सुरुवाल लगाउनु भएको होला ए हजुरको मामुले प्यान्ट र टी सर्ट लगाउनु भएको छ भनेको हो मामुलाई त्यही मनपर्छ होला नि त है अँ ठिक छ अनि हजुरबा हजुरआमा पनि हुनुहुन्छ होला घरमा के लगाउनु भएको छ हेर्नुहोस् है के लगाउनु हुँदोरहेछ उहाँले दिनदिनै हजुरबाले त प्रायः यस्तो टोपी पनि लगाउनुहुन्छ त्यसपछि दौरा सुरुवा लगाउनुहुन्छ होला कतिजनाले सर्ट प्यान्ट लगाउनुहुन्छ होला अनि हजुरआमाले त्यही धोती चोलो साडी लगाउनुहुन्छ होला अनि कपाल पनि लामो लामो धागोले बान्नुहुन्छ होला है यसरी यसरी बाटेर धागो लगाउनुहुन्छ होला नि हजुरआमाले यो सबै हाम्रो पहिरन हो हाम्रो लुगाहरू हो यो हामीले दिनदिनै युज गर्ने लुगाहरू हो नि है हजुरहरूलाई थाहा छ नि लुगाको त थुप्रै कलर रङहरू बेग्लै बेग्लै हुन्छ नि आफूलाई जुन रङको लुगा लाउन मनपर्छ त्यही लगाउँछौँ हामी कसैको टी सर्ट सेतो होला कसैको टी सर्ट निलो होला जामा पनि त कसैलाई वाइट मनपर्छ होला कसैलाई पिङ्क मनपर्छ होला तर हामी स्कुल जान्छौँ नि विद्यालय जान्छौँ नि है स्कुल जाने बेलामा लगाउने युनिफर्म त्यही सबैको एउटै कलरको हुन्छ नि है के लगाउँछौँ हामी स्कुल जाँदा भन्नुहोस् त नानीहरूले त्यही सर्ट लगाउँछौँ अनि तल स्कर्ट लगाउँछौँ अनि यहाँ टाई पनि लगाउँछौँ लगाउँछौँ नि है हामी अनि यहाँ रिबन यहाँ रिबनले कपाल बाँध्छौँ अनि बाबुहरूले त के लगाउनुहुन्छ सर्ट लगाउनुहुन्छ तल प्यान्ट लगाउनुहुन्छ टाई लगाउनुहुन्छ अनि कपाल चिटिक्क कोरेर स्कुल जानुहुन्छ जुत्ता पनि लगाउँछु भन्नुभएको हो त हो त नानीले बाबुले जुत्ता मोजा लगाउनुहुन्छ अनि झोला पनि बोकेर विद्यालय जानुहुन्छ हो नि है अब हेर्नुहोस् है त म हजुरहरूलाई एउटा नाना देखाउँछु यो चाहिँ मेरो बहिनीको नाना हो लुगा हो नि त है हेर्नुहोस् त इ किन देखाएको होला यो नानाको हेर्नुहोस् त यसलाई चाहिँ हामी के भन्छौँ थाहा छ यसलाई हामी बाहुला भन्छौँ के भन्छौँ बाहुला भन्छौँ कतिवटा बाउला हुन्छ लुगाको भन्नुहोस् त यी एउटा बाउला दुईवटा बाउला त्यसपछि लुगाको यो यसलाई के भन्छौँ हामी यसलाई हामी गला भन्छौँ गलाबाट हामी टाउको छिराउने हो, हो नि त है लुगा लाउँदा हो की की गौला। गौला नि बाउला त्यसपछि गला भन्नुहोस् त फेरि यो के हो बाउला कतिवटा हुन्छ दुइटा किनकि हाम्रो दुइटै हात हुन्छ नि त अनि गला गला चाहिँ कति किसिमको हुन्छ नि कुनै कुनै गला गोलो हुन्छ कुनै कुनै भिक जस्तो हुन्छ है कति आफूलाई जस्तो मन पऱ्यो त्यस्तै बनाउन मिल्छ नि त त्यसपछि यो गलाबाट चाहिँ टाउको छिराएर हामी लुगा लगाउँछौँ कुनै कुनै लुगाको त हेर्नुहोस् त टाक पनि हुन्छ जस्तै मेरो सर्टमा यहाँ टाक छ नि है अनि कुनै कुनै लुगाको चाहिँ जिपर हामी चा। चेन भन्छौँ नि चेन जिपर जिपर हुन्छ कति लुगाको चाहिँ यस्तो टाक हुन्छ कति लुगाको चाहिँ टाक पनि हुँदैन जिब्बर पनि हुँदैन सिधै गलाबाट हामी थी, छि टाउको छिराएर लगाउँछौँ आफ्नो लुगा युज गरिसकेपछि धोइसकेपछि सधैँ पट्याएर राख्नुपर्छ नि है पट्याउन आउँदैन भन्नुभएको म आज त्यो पनि सिकाउँछु कसरी पट्याउने होला भनेर सिकाउँछु नि आफ्नो के गर्नुपर्छ थाहा छ हजुरहरूलाई आफ्नो लुगाहरू ठुलो ठुलो लुगा त सक्नुहुन्न हजुरहरू सानै हुनुहुन्छ हजुरहरूले सानो सानो आफ्नो लुगा चाहिँ आफै पटाएर फोल्ड गरेर रा, राख्ने बानी बसाल्नुपर्छ अनि अर्को आफ्नो रिबन आफ्नो मोजा आफ्नो रुमाल आफै धुने बानी बसाल्नुपर्छ यो त सक्नुहुन्छ नि है मोजा धुन रुमाल धुन त्यसपछि रिबन धुन सकिन्छ नि है हो यो चाहिँ आफै धुने अनि आफै पट्टाएर राख्ने बानी गर्नुपर्छ मामुलाई सबै कुरा मामुलाई दुःख दिनु हुँदैन नि त आफ्नो काम आफै गर्ने बानी बसाल्नुपर्छ है अहिले म लुगा कसरी पट्याउने अनि त्यस पछाडि रिभन कसरी बान्ने अनि हजुरहरूको जुत्ता हुन्छ नि स्कुल जाने जुत्ता घुम्न जाने जुत्तामा तुना हुन्छ नि है तुना कसरी आफै बाँध्ने भनेर सिकाउँछ है हुन्छ नि है अब यो स्क्रिनमा हजुरहरूले लगाउने थुप्रै किसिमको लुगाहरू देखाउँछु हो? के हो त्यो त्यसलाई के भनिन्छ कसले लाउने होला भन्नुहोस् है त हुन्छ ल अब स्क्रिनमा हेर्नुहोस् त यो के होला के होला यो, यो चाहिँ फ्रक हो कस्तो कलरको फ्रक रहेछ फ्रकलाई हामी घाँगर पनि भन्छौँ नि है नेपालीबाट कस्तो कलरको छ कस्तो छ वाइट छ कि पिङ्क छ कि रातो हो कि गुलाबी हो कि कस्तो छ हेर्नुहोस् त राइट राइट कस्तो राम्रो घाँगर है कस्तो राम्रो फ्रक यो कसले लगाउने भन्नुहोस् त केटीले लगाउने हो नि त फ्रक है केटीले लगाउनु हुन्छ कहिले लगाउने जाडोमा लगाउने हो त यो यो त गर्मीको बेला लगाउनु पर्छ के हो यो भन्नुहोस् त फेरि घाँगर हो यो फ्रक पनि भनिन्छ कलर चिन्नु भयो यसको रङ कस्तो छ चिन्नु भयो हो गुड गुड केटीले लगाउने हो नि त है त्यसपछिबाट अर्को पिक्चर हेर्नुहोस् त हजुरको के लुगा आयो त्यहाँ स्क्रिनमा प्यान्ट हजुर गुड दुईवटा प्यान्ट देख्नुभयो एउटा त्यही केटाले लगाउने प्यान्ट रहेछ एउटा अर्को चाहिँ केटीले लगाउने प्यान्ट रहेछ प्यान्ट पनि भन्छौँ नि हामी है नेपालीबाट कहाँ लगाउँछौँ हामी माथि लगाउँछौँ कि तल प्यान्ट तल लगाउँछौँ स्कुल जाने बेलामा पनि प्यान्ट सर्ट लगाएर जानुहुन्छ होला है उम, त्यसपछिबाट अर्को यो के होला त भन्नुहोस् त टी सर्ट हो हजुर गुड यसको रङ भन्नुहोस् त मलाई कस्तो छ अनि यसको बाउला चाहिँ कत्रो छ पुरा बाउला भएको हो कि यो आधी बाउला भएको हो त यसको त आधा बाउला रहेछ गर्मीमा लगाउने टी सर्ट हो नि त यो गर्मीमा लगाउँछौँ नि त हामी टी सर्ट है कुनै कुनै टी को टाक पनि हुन्छ कुनै कुनै टी सर्ट पुरा बौला भएको पनि हुन्छ है त्यसपछिबाट अर्को के होला यो सर्ट सर्ट रहेछ नि यो हेर्नुहोस् त सर्ट है यसको बौला कत्रो छ हेर्नुहोस् त पुरा बौला छ यसको त्यसपछि के छ यसको टाक छ यस्तो यस्तो टाक लगाउन मिल्ने खालको छ नि त अनि हजुरहरूलाई थाहा छ सर्टको यसलाई के भन्छ थाहा छ यसलाई त हामी कलर भन्छौँ सर्टको कलर भन्छौँ हामी है त्यसपछि अर्को यो अर्को यो के होला ओहो यो त के हो भन्नुहोस् त जुत्ता सुज गुड केटाको पनि रहेछ केटीको पनि रहेछ सुज स्कुल जाने सुज पनि हुन्छ नि है अर्कै थरी ब्ल्याक कलरको हुन्छ कालो रङको कि त कसै कसैको त्यही वाइट पनि हुन्छ नि है देख्नुभयो जुत्ता सुज पनि भन्छौँ हामीले इङ्लिसमा चाहिँ सुज भन्ने हो जुत्ता अनि त्यसपछिबाट अर्को के होला यो क्याप क्याप टोपी भनिन्छ नि कहिले लाउने थाहा छ घाम भएको बेलामा घाम चाहिँ अनुहारमा नपरोस् धेरै गर्मी नहोस् भनेर हामी क्याप टोपी लगाउँछौँ केटाले पनि लाउन मिल्छ केटीले पनि लाउन मिल्छ रङ चिन्नुभयो कस्तो रङको रहेछ यो क्याप चिन्नुभयो तपाईँसँग पनि छ गुड hmm, मसँग पनि छ तर मैले ल्याउन बिर्सेछु अनि यस्तो ढाकाको टोपी मात्र लिएर आएछु मैले बिर्सेर त्यसपछिबाट अर्को पिक्चर के हो होला यो यसलाई चाहिँ हामी के भन्छौँ ह्याट गुड ह्याट टोपी भन्छौँ है घाममा लगाउन मिल्छ नि यो पनि घाम भएको बेलामा गुड चिन्नुभयो नि है अर्को चाहिँ यो के होला त के होला के होला यो भन्नुहोस् त सानो बच्चाले लगाउने के रहेछ हजुरहरू जस्तै बच्चा भन्न त मिल्दैन है हजुरहरूले लगाउन मिल्ने के रहेछ यो लेहेङ्गा रहेछ हेर्नुहोस् त लेहेङ्गा कहिले लाउने हो भन्नुहोस् त बिहामा जाँदा लाउँछौँ हो कसै कसैको दिदीको आन्टीको फुपूको कसको बिहामा जाँदा लगाइन्छ नि है स्कुल जाँदा त लगाइँदैन कुनै कुनै फङ्सन कुनै कुनै कार्यक्रम भएको बेलामा मात्र लगाइन्छ अँ नाच्ने बेलामा पनि लगाइन्छ गुड हेर्नुहोस् त रङ विभिन्न रङको हुन्छ आफूलाई जुन मन पर्यो त्यही किनेर लगाउँछौँ नि हामी है यो चाहिँ हाम्रो लेहेङ्गा हो रहेछ त्यसपछि सान। यो सानो बाबुले लाउने के रहेछ यो के रहेछ दौरा सुरुवाल हो यो त ठुलो मान्छेले पनि लाउनुहुन्छ अहिले म मेरो साथीलाई बोलाउँछु अनि उहाँको देखाइदिन्छु ल म यसलाई चाहिँ दौरा सुरुवाल अनि कोट भनिन्छ अहिले त यो हाम्रो राष्ट्रिय पोसाक पनि हो नि है नेसनल ड्रेस राष्ट्रिय पोसाक नेसनल ड्रेस नेपालीबाट के भन्ने भन्नुहोस् त राष्ट्रिय पोसाक हाम्रो नेपालको राष्ट्रिय पोसाक दिनकै त लगाउँदैनौँ कसले म दिनकै लगाउन मिल्छ सोधिरहेछ त नि बाबुले मलाई सुन्नु भएको हो आज भोलि त हामी विवाहमा जाँदा व्रतबन्धहरूमा जाँदा कार्यक्रममा जाँदा लगाउने गर्छौँ नि है देख्नुभयो नि है हजुरले पिक्चर्सहरू हजुरहरूले लगाउने युज गर्ने हजुरहरूले प्रयोग गर्ने पहिरनहरू देख्नुभयो नि है अब चाहिँ म के गर्छु थाहा छ म हजुरहरूलाई मेरो साथी बोलाउँछु यहाँ मेरो साथीहरू कस्तो राम्रो राम्रो पहिरनमा भएको छ दौरा सुरुवाल सारी के के पो लगाएर आउनुभएको छ त म बोलाउँछु है ल है त Smart. Be smart. A complete solution for your school. Creative Edutainment World, Katmandu, Nepal. Phone number: zero one four four one one three six six.

इष्टकोट ए यसलाई इष्टकोट भन्दो रहेछ टाक पनि हुँदो रहेछ टाक खल्ती पनि रहेछ यहाँ है इष्टकोटको त्यसपछि यो भित्र लगाएकोलाई चाहिँ के भनिन्छ दौरा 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 दौराको त यहाँ तुना पनि हुन्छ नि है यहाँ तुना बान्न मिल्छ गुड अनि योभन्दा मुनि दोड़ चाहिँ सुरुवाल हुन्छ भन्नुहोस् त ढाका टोपी okay. सिरैमा त्यसपछि इष्टकोट कस्तो कलरको छ कालो रहेछ सरको त साथीको त सर भने सर पनि हो नि <laughs> त वहाँ <बची बड़ा>, त्यसपछिबाट दौरा <laughs> सुरुवाल यो हाम्रो के हो रे okay. राष्ट्रिय पोसाक ढाका टोपी दौरा सुरुवाल इष्टकोट हजुर अर्को घरमा पनि छ होला है राम्रो लाग्यो फेरि हेर्नुहोस् है त के हो रे यो ढाका टोपी इष्टकोट दौरा अनि तल चाहिँ सुरुवाल राष्ट्रिय पोसाक हो नि है मेरो साथीलाई धन्यवाद भनिदिनुहोस् न त धन्यवाद थ्याङ्क यू बाई बाई कस्तो राम्रो है ढाका टोपी सिरैमा अनि दौरा सुरुवाल इष्टकोट लगाएर आउनुभएको थियो नि उहाँ अब म अर्को साथीलाई बोलाउँछु है उहाँले चाहिँ के लगाउनु भएको रहेछ हेर्नुहोस् है त हेर्नुहोस् त मेरो अर्को साथी नमस्ते गर्नुहोस् हो हेर्नुहोस् त के लगाउनु भएको रहेछ मेरो साथीले के लगाउनु भएको छ hmm, यो साडी हो यो साडी हो त्यसपछि यो के हो भन्नुहोस् त यो लगाउनु माथि लगाउनु भएको छ नि यो चाहिँ ब्लाउज हो साडी र ब्लाउज हामी सँगै लगाउँछौँ हजुरको मामुहरूको पनि छ होला है छ पक्कै छ कति धेरै छ दराजमा साडी अनि ब्लाउज चिन्नु भयो हजुरहरूले साडी अनि ब्लाउज यो चाहिँ सँगै लगाइन्छ यो डिफ्रेन्ट कलर कति थरी कलरको हुन्छ नि हेर त मेरो साथीले त ब्ल्याक ब्ल्याक कलरको लगाउनु भएको रहेछ है यो डिफ्रेन्ट कलरको हुन्छ चिन्नु भयो नि हजुरले साडी ब्लाउज सँगै लगाउने अब उहाँ त जानुहुन्छ उहाँको त कति धेरै काम छ नि है बाई बाई गरिदिनुहोस् न मेरो साथीलाई बाई बाई ओके हेर्नुहोस् त मेरो अर्को साथी आउनु भएको छ कति राम्रो पहिरनमा आउनु भएको कलर भयो कुन कलरको पहिरनमा आउनु भएको रहेछ भयो नि है को होला वहाँ मेरो साथीको नाम सुन्ने हजुरको नाम के होला साथी नमस्ते मेरो नाम शर्मिला थापा हो शर्मिला थापा हेर्नुहोस् त के लगाउनु भएको छ कुर्ता अनि लगाउनु भएको छ यसलाई हामी कुर्ता भन्छौँ अनि तल लगाउनेलाई हामी सुरुवाल भन्छौँ कुर्ता र सुरुवाल सँगै लगाइन्छ एकैचोटि कुर्ता मात्रै लगाउनु हुन्छ त हुँदैन नि है कुर्ता अनि सुरुवाल सँगै सँगै लगाउने हो अनि मैले अघि हजुरहरूलाई बाउला भनेको थिएँ नि है कुनै कुनै कुर्ताको बाउला लामो हुन्छ कुनै कुनै छोटो पनि हुन्छ अनि गला पनि बनाएको थिएँ हेर्नुहोस् त कुनै कुनै गला गोलो हुन्छ यो चाहिँ आफूलाई जस्तो मन पर्छ त्यस्तो बनाउन पनि मिल्छ नि कुनै भी हुन्छ कुनै गोलो हुन्छ उहाँको बाउला कस्तो रहेछ हेर्नुहोस् त पुरा बाउला रहेछ नि है के हो रे यो कुर्ता सुरुवाल मामुले दिदीले आजभोलि त हजुरआमाले पनि लगाउनुहुन्छ नि कतिजनाले है कुर्ता सुरुवाल थ्याङ्क यू ल ओहो ल अघि दौरा लगाएर आउनु भएको थियो नि मेरो साथी उहाँले त फेरि सर्ट र प्यान्ट लगाएर आउनु आउनुभएछ हेर्नुहोस् त साथी तपाईँले अघि लगाउनु भएको लुगा पट्याएर रा मिलाएर राख्नुभयो आफ्नो लुगा आफै पटाउनु पर्छ नि है हेर्नुहोस् त अहिले चाहिँ उहाँले के लगाउनु भएको छ के हो बाबाको अकलको दाईको कतिजनाको हुन्छ यस्तो पनि होला छ छ यसलाई सर्ट भनिन्छ अनि तल चाहिँ साथीले प्यान्ट लगाउनु भएको छ प्यान्ट र सर्ट लगाउनु भएको रहेछ सर्टको के हुन्छ टाक हुन्छ अनि सर्टको यो गलालाई के भनिन्छ कलर भनिन्छ अनि मैले भनेको थिएँ नि बाउला हेर्नुहोस् त पूरा बाउला हुन्छ आधी बाउला हुन्छ भनेको थिएँ नि यो सर्टको बाउला कत्रो रहेछ आधा गुड, कस्तो जान्ने है सबैजना उहाँलाई पनि ल थ्याङ्क यू भनेर बाई बाई गरिदिनुहोस् त थ्याङ्क यू बाई बाई को बारेमा पहिरनको बारेमा भने नि मैले है हजुरहरूलाई अब के गर्नुहोस् थाहा छ आफ्नो घरमा बाबाले लगाउनु भएको अनि आमाले मम्मी भन्नुहुन्छ है कतिले त अनि हजुर बुआले दाई दिदी सबैले लगाउने पहिरन कस्तो कस्तो रहेछ अब ते याद गर्नुहोस् है बाउला कत्रो रहेछ टाक छ चा कि छैन चेन पोलाउने हो कि झिप्पर कि झिप्पर जिपर पोलाउने खालको लुगा रहेछ कि कस्तो लुगा रहेछ अब चाहिँ याद गर्नुहोस् है याद गर्नुहोस् अनि त्यसको नाम पनि भन्ने प्रयास गर्नुहोस् आएन भने फेरि मलाई सोध्नुहोस् अनि कहिले लगाउने कहाँ लगाउने भन्ने पनि हुन्छ नि है लुगा त्यही अनुसारको पहिरन ठाउँ अनुसारको पहिरन लगाउनु पर्छ नि त मौसम अनुसारको पहिरन हुन्छ मौसम भनेको जाडो गर्मी पानी पर्ने सिजन यसको बारेमा चाहिँ म हजुरलाई अर्को क्लासमा भन्छु जाडोमा के लगाउने गर्मी मौसममा के लगाउने पानी पर्ने मौसममा के के प्रयोग गर्ने के के लगाउने भन्ने कुरामा अर्को क्लासमा हजुरहरूलाई भन्छु आज त मैले हामीले लगाउने लुगाहरू पहिरनहरूको बारेमा मात्र कुरा गरेको छु नि है अब चाहिँ एउटा के गाउने गीत गाउने एउटा गीत कस्तो राम्रो मेरो साथीले लेखिदिनु भएको कि मलाई सङ्गीता सुवेदी भन्ने मेरो एकजना साथी हुनुहुन्छ उहाँलाई चाहिँ मैले मेरो बाबु नानीहरूलाई पहिरनको लुगाको बारेमा एउटा कविता लेखिदिनुहोस् न भनेको उहाँले लेखेर पठाउनु भएको छ मलाई म हजुरहरूलाई त्यही सिकाउँछु है यो चाहिँ के के को बारेमा थाहा छ थाहा छ हजुरलाई यो चाहिँ यहाँ हेर्नुहोस् है त टोपीको बारेमा छ त्यसपछि पन्जाको बारेमा छ त्यसपछि मोजाको बारेमा छ चा। यो चाहिँ मेरो दिदीको मोजा हो उसले धोएर राखेको थियो पुरानो छ तर सफा छ पुरानो भएर केही हुँदैन नि है पुरानो लगाउन मिल्छ पुरानो लगाउने बानी गर्नुपर्छ तर फोहोरतै लगाउनु हुँदैन सफा धोएर लगाउने बानी गर्नुपर्छ त्यसपछि यो गीत के को बारेमा छ टोपीको बारेमा छ पन्जाको बारेमा छ अनि मोजाको बारेमा छ सुन्ने हो सुन्ने हो ल हेर्नुहोस् है त ए यहाँ हेर्नुहोस् मेरो डलीलाई खेलाउँदै खेलाउँदै म हजुरसँगै गीत गाउँछु है त इ सानो सानो टाउको मेरो सानो सानो टोपी भन्नुहोस् त फेरि फेरि भन्नुहोस् त सानो सानो टाउको मेरो सानो सानो टोपी अछु अचु जाडो भयो लगाउँछु म त टोपी फेरि भन्नुहोस् त सानो सानो टाउको मेरो सानो सानो टोपी अच्छु जाडो भयो लाउँछु टोपी सानो सानो हात मेरो सानो सानो हात मेरो सानो सानो पन्जा यो त गुडियाको पन्जा होइन नि त यो त मेरो पन्जा हो नि है सानो सानो हात मेरो सानो सानो भयो लाउँछु भयो लाउँछु के के को बारेमा गाउनु भयो टोपी अनि जाडोमा लगाउने हो नि है अनि त्यसपछि हेर्नुहोस् त सानो सानो गोडा मेरो सानो सानो मोजा सानो सानो घोडा मेरो सानो सानो मोजा अछु छु छु झाडो भयो म त मोजा सानो सानो टोपी मेरो सानो सानो पाजा छु छु भयो मन पऱ्यो यो गीत मेरो साथीले सङ्गीता सुवेदी भन्ने साथीले लेखिदिनु भएको गीत हो नि फेरि सिकाउँछु है त एकचोटि सानो सानो टाउको मेरो सानो सानो टोपी सानो सानो टाउको मेरो सानो सानो टोपी छु छु झाड भयो लु मत टोपी सानु सानो हात मेरो सानु सानु पाजा अछु छुझाड भयो लाउँछु मान्जा सानु सानु घोडा मेरो घोडा भनेको खुट्टा हो नि सानो घोडा मेरो सानो सानु मोजा भयो लाउछु त मोजा सानो सानो पान्जा मेरो सानो सानो मोजा सानो सानो पान्जा मेरो सानो सानो मोजा घाम लागे खेल्न कति मजा जाडो बहिनीको लुगाहरू हो नि यो टोपी त्यसपछि मोजा पन्जात है यो मौसम अनुसारको लुगामा म हजुरहरूलाई सबै सिकाउँछु अब चाहिँ चा। के सिक्ने होला यो पनि पहिरनमै पर्छ है यो चस्मा हो त्यही घाम भएको बेलामा लगाइन्छ कसै कसैले त्यो पावरवाला लगाउनुहुन्छ नि है आँखामा केही प्रब्लम केही समस्या छ भने पावरवाला लगाउनुहुन्छ यो चाहिँ घामबाट बच्नको लगाई लगाउने हो नि यसलाई चाहिँ के भन्छ यो सनग्लास भन्छ है यो त मेरो हो त्यसपछि अब त्यही म हजुरहरूलाई के सिकाउँछु थाहा छ मैले अघि हजुरहरूलाई भनेको थिएँ नि आफ्नो लुगा आफै पट्याउने बानी गर्नुपर्छ मामुलाई दुःख दिने होइन मामुलाई चाहिँ के भन्ने थाहा छ मामु मलाई मा एउटा लुगा मेरो मात्रै लुगा राख्ने ठाउँ बनाइदिनुहोस् भन्ने अनि त्यसमा चाहिँ आफूले लगाउने लुगा मोजा पन्जा टक्क पट्याएर टक टक टक्क राख्नुपर्छ आफै खोज्ने बानी गर्नुपर्छ मेरो मोजा खै मेरो पन्जा हरायो मेरो त छँदै छैन प्यान्ट सर्ट स्कुल जान ढिला भयो भन्ने बानी होला नि कतिजनाको त्यो त राम्रो बानी होइन आफ्नो काम त आफै गर्ने बानी गर्नुपर्छ नि म तपाईँहरूलाई आज लुगा आफ्नो लुगा कसरी पट्याउने भनेर नर्मल वे सिकाउँछु है त हुन्छ सजिलो तरिका सिकाउँछु अनि आफ्नो लुगा आफै पट्याएर राख्ने बानी गर्नुहोस् है त्यसपछि म आफ्नो जुत्ता छ नि हजुरहरू म पनि त स्कुलमा पढाउँछु नि त है अनि मलाई थाहा छ नि कतिजनालाई जुत्ताको तुना बाँध्नै आउँदैन त्यसपछि जुत्ताको तुना बाँध्न नआएपछि के हुन्छ त्यो तुना त हिलोमा फोरमा सबै फोहोरै फोहोर हुन्छ राम्रो पनि हुँदैन आफ्नो जुत्ताको तुना आफै बान्ने प्रयास गर्नुपर्छ म हजुरहरूलाई आफ्नो जुत्ताको तुना कसरी बाँध्ने पनि सिकाउँछु त्यसपछि गर्ल्सहरूले त स्कुल जाँदा यस्तो रिबन पनि लाउनुहुन्छ रिबन कसरी बान्ने होला यो टाउकोमा कपालमा भन्ने पनि सिकाउँछु है हेर्नुहोस् <स्याँगा> है त मैले यहाँ मेरो नानीको मेरो बहिनीको नाना लिएर आएको छु हजुरहरूलाई कसरी पट्याउने हो हु? सिकाउँछु नि म मामुले धोएर ल्याइदिनु हुन्छ अनि जाँकको चाहिँ यसरी फालेर राख्ने हो त होइन नि आफ्नो लुगा आफै पट्याउने बानी गर्नुपर्छ हेर्नुहोस् है कति सजिलो छ जस्तै हजुरको यो लुगा हुन्छ नि है यो लुगालाई चाहिँ हजुरले ठ्याक्कै आधी बनाएर ए बाहुला बाउला दुइटै बाउलाई दुइटै बाउलालाई यसरी समाउने हेर्नुहोस् है त्यसपछिबाट यसलाई यो बाउलालाई यता लिएर जाने अनि हेर्नुहोस् त फोल्ड गर्ने इ कस्तो राम्ररी फोल्ड भयो आफ्नो लुगा आफै पटाउनु पर्छ फेरि सुकाइदिउँ हेर्नुहोस् त यस्तो यी यस्तो हुन्छ हजुरको लुगा त्यसपछि यसरी आधा बनाएर पटाउने यी बाहुला बाउला मिलाउने बाउला बाउला मिलाउनु भयो नि है हेर्नुहोस् त यी दुइटा बाउलालाई एकै ठाउँमा पक्रेको छु नि मैले अनि गलामा पक्रेको छु अघि मैले गला भनेको थिएँ नि गलामा यसरी पट पहिला यस्तो हुन्छ यसरी पल्टाउने अनि गलामा यसरी समाउनुहोस् अनि दुईवटा बाउला यसरी मिलाउनुहोस् अनि यसलाई भुइँमा राखेर यो बाउला यता लिएर अनि हाफ बनाएर आधी बनाएर पटाउने कस्तो मजाले पटियो आफ्नो लुगा आफै पटाउने बानी गर्ने त्यसपछि हेर्नुहोस् त प्यान्ट प्यान्ट पैं� पटाउनु झन् कति सजिलो छ यस्तो गर्ने यो खुट्टा र यो खुट्टा टक्क मिलाउने त्यसपछि भुइँमा राखेर रा, तलबाट वान फोल्ड टु फोल्ड हेर्नुहोस् त ठुलो ठुलो साइजको प्यान्ट छ भने त्यही थ्री फोल्ड गर्दा पनि हुन्छ यी कति राम्रोसँग चटक्क मिलाएर यसरी राख्नुपर्छ फेरि एकचोटि देखाइदेऊ कस्तो सजिलो छ यी यस्तो गर्ने त्यसपछिबाट यसरी हाफ आदि बनाएर फोल्ड गर्ने गलामा समाउने दुईटा बाउला मिलाउने भुइँमा राखेर रा, यस्तो गर्नुहोस् अनि इ कति मजाले फोल्ड भयो त्यसपछि प्यान्ट झन् कति सजिलो हुन्छ प्यान्ट सुरुवाल हेर्नुहोस् त इ दुईवटा खुट्टा सँगै राख्ने त्यसपछि एक फोल्ड दुई फोल्ड कति राम्ररी मिल्यो अनि तपाईँहरूको अर्को समस्यामा भनिदिउँ हजुरहरूको त्यही मोजा एउटा मोजा हरायो एउटा मोजा मात्रै छ मामु मलाई ढिला भयो मेरो मोजा हरायो भन्ने हो त होइन के गर्ने आफ्नो मोजा आफै पट्टाएर टक्क राख्ने आफूले भेट्ने ठाउँमा कसरी पट्टाउने हेर्नुहोस् है त मोजा पट्टाउने तरिका सिकाइदिन्छु यो दुइटा मोजा हुन्छ नि यो दुइटा मुगा मोजालाई सँगै राख्ने यी हेर्नुहोस् त यी सँगै अनि यो खुट्टा हाल्ने ठाउँ हुन्छ नि यो खुट्टा हाल्ने ठाउँबाट चाहिँ यसरी यसरी फोल्ड गर्ने अब यो मोजा त हराउँदैन यसरी दुईवटा मोजा सँगै भयो त्यसपछि पन्जा पनि त्यस्तै ते हुन्छ होला जाडो महिनामा एउटा पन्जा छ अर्को पन्जा हरायो अब सँगै कसरी राख्ने त दुइटा पन्जालाई यसो गर्ने यो हात छिराउने ठाउँबाट यसरी राख्न सकिन्छ बुझ्नु भयो मोजा कसरी राख्ने पन्जा कसरी राख्ने अनि हराउँदैन नि अनि आफ्नो लुगा आफै पटाएर राख्ने यति त हजुरहरूले सिक्नुपर्ने हुन्छ अब म रिबन गर्ल्सहरूलाई रिबन कसरी बाँध्ने त त्यो सिकाउँछु है त हजुरहरूलाई रिबन स्कुल जाने बेलामा रिबन बान्नै आउँदैन अनि जहिले पनि मामु दिदीलाई खोज्नुपर्छ है अब के गर्ने त हेर्नुहोस् है त यहाँ ए कपाल बाँध्नुहुन्छ नि मैले मेरो हजुरहरूको पनि घरमा गुडिया छ भने चाहिँ गुडियाबाट सिके पनि हुन्छ छैन भने चाहिँ आफ्नै कपालमा सिक्दा पनि हुन्छ हेर्नुहोस् त ए रबरले बाँधिदिएँ नि त्यसपछि हजुरसँग रिबन हुन्छ यो रिबनलाई चाहिँ बाँधेको ठाउँमा राख्ने अनि यसरी यस्तो गर्नु हेर्नुहोस् त यी यसरी बाँध्नु पर्छ त्यसपछिबाट हेर्नुहोस् त यही यो यो एकातिर छ यो अर्कोतिर छ नि है अब यसलाई चाहिँ यस्तो बनाउने यहाँ यस्तो बनाउने अनि यसलाई ल्याएर फेरि यहाँ यस्तो बनाउने अनि यो दुइटा सँगै राखेर रा, घुमाएर रा, यहाँको पालबाट यस्तो छिराएर ई यस्तो गर्ने यो चाहिँ यो चाहिँ पुतारी चाहिँ सानो रिबन चाहिँ ठुलो भएर यस्तो देखियो नि है यो चाहिँ के गर्ने तरिका हो रिबन बान्ने तरिका हो अब हजुरहरूलाई जुत्तामा लेस कसरी बान्ने त भन्ने सिकाउँछु है त यो चाहिँ मेरो आफ्नै जुत्ता हो मैले धोएर राखेको थिएँ म त आफ्नो जुत्ता आफ्नो लुगा धोएर टक्क मिलाएर रा राखिहाल्छु हेर्नुहोस् है त यो जुत्ता चाहिँ लेस कसरी बाँध्ने त हजुरहरूलाई जहिले पनि स्कुलमा कतै कतै जाँदाखेरि लेस फुस्केर कस्तो फोहोर हुन्छ अनि कहिलेकाहीँ त यो लेसमा यो तुनामा अल्झेर लडिन्छ पनि त्यसकारण यो चाहिँ फुप्लिने बित्तिकै यो लेस फुस्किन्छ नि फुस्किने बित्तिकै यसलाई बाँध्नुपर्छ है त कसरी बाँध्ने हेर्नुहोस् है त यस्तो हुन्छ नि हजुरहरू यो लेसलाई यसरी यहाँ हेर्नुहोस् त यो यता लाने यो यता लगाउने अनि यो यहाँको पालबाट यसरी लिएर आएर बाँध्ने यसरी अब फुल बनाउनु पर्यो फुल बनाउन गिरिबन बाँधेको जस्तै हो यो त केटाहरूले पनि सिक्नुपर्छ नि यहाँ हेर्नुहोस् त यस्तो गर्ने यहाँ यस्तो बुढीऔला हालेर यहाँ यस्तो यस्तो भयो यस्तो भयो यस्तो हेर्नुहोस् त अब यसलाई यताबाट घुमाएर यो पालबाट हालेर इ यस्तो इ जान्नुभयो यसरी लेस आफै बान्ध्न जुत्ताको तुना आफै बाँध्न सिक्नुपर्छ लडिन्छ नि नत्र त अल्झिएर है यो आफै बाँध्न सिक्नुपर्छ अब आज त हामीले के के पढ्यौँ भन्नुहोस् त हामीले हाम्रो पहिरनको बारेमा पढ्यौँ हामीले कस्तो कस्तो लुगा लाउँदो रहेछौँ बाबा मम्मीले कस्तो लाउनु हुँदो रहेछ हाम्रो राष्ट्रिय पोसाक के रहेछ त्यसपछिबाट अर्को लुगा कसरी पट्याएर राख्ने अनि त्यसपछिबाट यो पन्जाहरू मोजाहरू आफ्नो कसरी ठिक ठाउँमा नहराउने गरी राख्ने अनि त्यसपछि जुत्ताको लेस कसरी बाँध्ने पनि मैले सिकाएँ है, है अब चाहिँ म झन्डै झन्डै जाने बेला हुन लागिसक्यो तर पनि मेरो अघि दौरा सुरुवाल लगाएर भएको साथी थियो नि उहाँले कस्तो राम्रो लुगाको एउटा कविता लेखिदिनु भएको छ हजुरहरूलाई अघि मेरो साथी आउनुभएको थियो नि दौरा लाएर के त दौरा सुरुवाल लाएर यज्ञराज अवस्थी हो उहाँले त्यही तपाईँहरूको लागि कस्तो राम्रो कविता लेखिदिनु भएको छ सुन्ने हो सुन्ने अनि मसँगै गाउने हो ल है त मसँग यहाँ छ यहाँ हेर्नुहोस् है यहाँ छ म मुनि गएँ यहाँ छ है कविता छ यो कविता चाहिँ स्क्रिनमा पनि आउँछ त्यहीँबाट हेरी हेरी गाउँदा पनि हुन्छ है म पनि गाउँछु नि कस्तो मनपर्छ मलाई यो कविता कविताको नाम चाहिँ हाम्रो पहिरन हेर्नुहोस् है, है त चोलो लाएर आमा टोपी बुबाले फेरि है त स्क्रिनमा हेर्नुहोस् न है सारी चोलो लाएर आमा जानु भो कोट पाए ठाका टोपी बुवाले नि लाउनु भो फरिया लगाई बहिनी नाच न थाली छम छामी दौडा सुरु अल लगाएर भाई घुम्यो फनफानी स्क्रिनमा तपाईले पिक्चर पनि देखिरनुभएको छ है मेरो कवितामा के के लुगाको नाम आको छ स्क्रिनमा आइराछ नि गुन्यू चोलो लाइर हजुर आमा बस्नु भो धोती लगाई दिदीले पटुका निकास्नु भो पटुका भनेको थाहा छ हजुरआमाहरूलाई कतिजनाको त मम्मीहरूलाई पनि यो ढाड दुख्छ भनेर यहाँ सेतो सेतो लगाउनु भए हुन्छ नि यसरी बेरेर त्यसलाई हामीले पटुका भन्छौँ वाइट कलरको हुन्छ कत्तिको कत्तिको त्यो पहेँलो कलरको पनि हुन्छ कति राम्रो सुहाएको इष्ट कोट काकाको काकीसँग झन् राम्रो पछ्यौरी छ ढाकाको पछ्यौरी भनेको जाडोमा ओर्ने हुन्छ नि हो त्यसलाई पछ्यौरी भन्छ पिक्चरमा पनि देख्नुभयो नि है स्क्रिनमा फेरि एकचोटि म गाइदिन्छु सुन्नुहोस् है गाई सारी चोलो लाएर आमा माइत जानु भो कोी बुवाली फरिया लगाई बहिनी नाच्न थाली छ दौरा सुरुवल लगाएर भाई घुम्यो फनफनी गुन्यु चोलो लाएर हजुर आमा बस्नु भो धोती लगाई दिदीले पटु कानी कस्नु कति राम्रो सुहाएको इष्टकोट काकाको काकीसँग झनै राम्रो पछ्यौरी छ ढाकाको गुड स्क्रिनमा देख्नुभयो नि सबै कविता पनि देख्नुभयो लुगाहरू पनि देख्नुभयो होला है अब चाहिँ आजको क्लास चाहिँ सकिने आँट्यो अब आज चाहिँ म यहाँबाट जान्छु अर्को दिन फेरि म आउँछु मेरो डरीले पनि बाई बाई भन्दैछ हजुरहरूलाई अर्को दिन भेटौँला है हजुरहरूलाई धेरै धेरै धन्यवाद क्लासमा मजाले सुनिदिनु भएकोमा पढिदिनु भएकोमा नि है धेरै धेरै धन्यवाद एउटा कुरा त भन्न बिर्सेँ मैले के बिर्सेँ थाहा छ मैले अहिले हजुरहरूलाई हाम्रो पहिरनको बारेमा पढाएको थिएँ नि हो त्यस्तो पहिरनहरू हजुरहरूले के के लगाउनु भएको छ आ नमस्ते म गोमा हुँ मैले आज प्यान्ट लगाएको छु सर्ट लगाएको छु यस्तो यस्तो खालको भिडियोहरू बनाएर हामीलाई पठाउनु छ है हजुरहरूले बनाउनु भएको भिडियो अब जस्तै पहिरनको लुगाहरूको नाम भनेको भिडियो त्यसपछिबाट लुगा अघि मैले पट्याउन पनि सिकाएको थिएँ नि लुगा पट्टाइरहेको भिडियो हामीलाई पठाउनुहोस् हामी चाहिँ टिभीमा देखाइदिन्छौँ हुन्छ पठाउनुहोस् है त म कुरिरहन्छु कसले पठाउनु हुँदोरहेछ पठाउनुहोस् है अहिलेलाई बाई बाई Be Smart, a complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 014411366.